जनताको सामु झुट बोल्दै हुनुहुन्छ। तपाईहरुलाई थाहा छ कि ओली झुट बोल्न माहिर मान्छे हो कि यति। मलाई त कहिलेकाहीँ लाग्छ कि ओलीको यहाँदेखि शिरदेखि पैतालासम्म अर्थो केही चल्दैन, त्यही एउटा जिब्रो चल्छ। त्यही जिब्रो पनि झुट बोल्नका लागि मात्रै प्रयोग गर्नुहुन्छ। तीनटा कुरा। पहिलो कुरा, तपाई देशको राष्ट्रपति हो कि ओली गुटको सदस्य हो, यो क्लियर गर्नु पर्यो। तपाई ओली गुटको सदस्य हुन पाउनुहुन्छ, यसमा हामीलाई कुनै आपत्ति छैन। हामी त गणतन्त्रवादी पार्टी हौ। हामी गणतन्त्रमा राष्ट्रपति एउटा सम्मानको संस्था हो, एउटा सिम्बोल हो, एउटा आइकन हो, एउटा मर्यादाको केन्द्र हो। राष्ट्रपति भन्ने संस्था बदनाम भयो भने हामी गणतन्त्रवादीहरूलाई चित्त दुख्छ। र विद्यादेवी भण्डारी बदनाम हुँदा हामीलाई खुसी लाग्दैन। किन लाग्दैन भने हामीले गणतन्त्रको लागि लडेका छौँ। पकेट मार्ने के गर्छ भन्नुहोस् त? पकेट मार भनेर कराउँछ, सबै यताउति हेर्न थाल्छन्, लिएर भाग्छौँ भने यो प्रवृत्ति केपी ओलीको प्रवृत्ति हो र उसले ठुलो अब राष्ट्रघात पनि गर्दैछ। त्यसैले यसमा तपाईँहरू सतर्क रहनुहोस्। हामी यसको अर्थ कसैलाई गाली गर्ने पक्षमा म छैन। हामी एउटा जटिल भूरान्तिमा हामी छौँ। 2048 सालको निर्वाचनद्वारा गठन भएको संसद पनि विघटन भयो। त्यसपछि भएको मध्यावधि निर्वाचनको द्वारा आएको संसद पनि विघटन भयो। त्यसपछि पनि संसदहरू विघटन भएका उदाहरणहरू धेरै छन्। किनभने हामी नेपाली जनताले कांग्रेस, कम्युनिस्ट जस्तो असक्षम राजनीतिक दलहरूद्वारा शासित छौं। 30 वर्षदेखि निरन्तर शासित छौं र 30 वर्षदेखि निरन्तर रूपमा अस्थिरता हामीले भोग्दै आएका छौं र हरेक संसद पूरा समयका साथ पार्लियामेन्ट संसदले काम गर्न पाएको छैन। हरेक पटक विघटन भएका छन्, चाहे त्यो कांग्रेसको शासनमा होस् या कम्युनिस्टको शासन। तर एउटा भिन्नता यस पटकको पुस 5 गतेको संविधान संसद विघटन र अघिल्ला संसद विघटनमा फरक छ। नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाईँ हेर्दै हुनुहुन्छ पापुन टिभी लाइभ।
अब कुनै पनि बेला त्यो छुरभिरबाट यो खस्छ। हाम्रो आँखा मेरो आँखाले देखिरहेको छ, किनकि तपाईँको प्रतिनिधिको नाताले यो संविधान बनाउने त्यसको समितिको सभापति म थिएँ। संविधान सभाको निम्ति पनि हामीले कति पापड बेल्नु परेको थियो भने तपाईँ हामीलाई थाहा छ। त्यसैले भले यो अपूर्ण छ, म अझै पनि चाहन्छु यो संविधानमा कमसेकम शासक यसोहरू हामीले भनेका थियौँ, यस्तै मूर्ख शासक आएर कुनै पनि बेला देशलाई अस्तित्वमा लिएर जान्छ। त्यसैले चाहिँ पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ। त्यसो भयो भने एउटा लहरमा सनकमा सरकार भत्काउन सक्दैन, संसद विघटन गर्न सक्दैन। हामीले भनेका हो, यसैले हामीले आधा गिलास भरि आधा गिलास खाली भनेका थियौँ। त्यसै संहिता पनि एउटा नाम मात्रको संहिता छ, सबैको पहिचान अनुसारको संहिता छैन। अदालततिर तपाईँ हामी सबैका आँखा गएका छन्। हामी त्यति बेलै भनेका थियौँ अदालतमा बस्ने मान्छेहरू पनि भगवान होइनन्, ती पनि हामी जस्तै मान्छे हुन्, हामी जस्तै हाडमासा र छालले बनेका मान्छेहरू हुन्। तिनीहरूभित्र पनि पाशविक र मानवीय प्रवृत्ति छ, तिनीहरूले पनि गल्ती कमजोरी गर्न सक्छन्। त्यसो भएको हुनाले हामीले त्यसको पुनर्संरचना गर्नुपर्छ र अदालतमा निष्पक्ष मात्रै होइन, त्यो जनताप्रति जवाबदेही बनाउने जुन जनताको गणतान्त्रिक संविधान बनेको छ त्यसको मूल्य मान्यतालाई चाहिँ आत्मसात गर्न सक्ने त्यस्तो न्यायालयको पुनर्संरचना गरिनुपर्छ र कथम कदाचित संविधानको उल्लङ्घन कसैले गर्यो भने त्यसको निम्ति छुट्टै संवैधानिक अदालत हुनुपर्छ भनेर हामीले लडेका थियौँ। यी विषय हाम्रो चाहिँ त्यहाँ अन्तिमसम्म हामीले त्यो कुरा उठाएका थियौँ। तर त्यति बेलाका काङ्ग्रेस एमालेले मानेनन्। हाम्रा प्रतिनिधि बडो उदार सबैलाई दिन्छु भनेर अनि जनताका हितका कुरा पनि उहाँले सुनेर छोडिदिनु भयो। अनि हामी एक्लैले नसकेपछि मैले त्यति बेलै संविधान जारी भएपछि यो संविधान आधा गिलास भरि छादा खाले भनेको यही कुरा थियो। अरू कुराको अतिरिक्त राष्ट्रिय औद्योगिक प्रणालीमा गएको भए कमसेकम यो गर्न कसैले पाउँदैन थियो। कमसेकम अदालतको चाहिँ हामीले पुनर्संरचना गरेर संवैधानिक अदालत चाहिँ हामीले बनाउन सकेको भए यो संविधानको मर्म अनुसारको अदालतको संरचना बनाउन सकेको भए अहिले त अदालतले के गर्छ अन्यथा लाग्न सक्छ। यहाँ अब राम्रो गरोस् भन्ने म चाहन्छु। न्यायाधीशहरूले पनि कानुन र संविधान अनुसार फैसला गर्नुपर्छ गर्नुहोस् भन्ने मेरो चाहना छ। तर जुन ढङ्गले केपी ओलीले अदालतलाई धम्काइराखेका छन्, जुन ढङ्गले आफ्ना आसेपासेहरू भरिराखेका छन् भन्न सकिन्न, साँच्चै भन्न सकिन्न। उसले ठिकै निर्णय दियोस् भन्ने त चाहना हो, तर हाम्रो चाहनाले हुन्छ यदि केपी ओली जस्ता मान्छेहरूले उसलाई चाहिँ धम्क्याएर चाहिँ फेरि न्यायाधीशहरूलाई पनि झुकाएर आफ्ना आसेपासेहरू प्रयोग गरेर विभिन्न हकन्डा प्रयोग गरेर उसले चाहिँ गलत निर्णय गरिदियो भने के हामी हाम्रो अधिकार गुमाएर बस्न सक्दैनौँ। त्यसैले अदालतभन्दा माथि जनअदालत हुन्छ, जनताको फैसला सबभन्दा माथि हुन्छ। यो कुरामा पनि कमजोरी भयो भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो सन्दर्भमा म अब ढिलै भइसकेको छ, पर जान्छ धेरै कुरा नराखी 2-3टा बुँदामा म केन्द्रित भएर कुरा राख्न चाहन्छु। हाम्रा नेता शरदसिंह भण्डारी, अशोक राई लगायतका नेताले धेरै कुरा भनिसक्नु भएको छ। पहिलो कुरा यो जुन प्रतिनिधि सभाको विघटन छ यो सामान्य घटना होइन, यसलाई तपाईँले बुझ्नु पर्यो। धेरै मान्छेहरूलाई तपाईँले के परे हिजो पनि त गिरिजाप्रसादले विघटन गरेका थिए, नगरिदिए भए हुन्थ्यो त चुनाव गराए भन्ने लाग्न सक्छ। हिजो शेरबहादुरले पनि विघटन गरेका थिए, त्यसले अहिले उसले के दिइरहेछ अरू देशमा पनि हुन्छ अरे भने तपाईँले सुन्नुभयो होइन? बिल्कुलै होइन। पहिलो कुरा त जो प्रधानमन्त्री जुन हुन्छ संसदबाट निर्वाचित प्रधानमन्त्री उसले चाहेको बेलामा संसद विघटन गर्ने भन्ने प्रचलन हिजो होइन त गइसक्यो, बाहिर गइसक्यो। त्यस्तो प्रचलन बेलायतमा थियो। हिजो बेलायतको जुन संसदीय प्रणाली वेस्टमिन्स्टर प्रणाली हुन्छ त्यहाँ त्यस्तो चलन थियो। तर त्यहाँ पनि यसले राम्रो गरेन भनेर यो चाहिँ 9 वर्ष पहिले सन् 2011मा यो चाहिँ संसद विघटन गर्न नपाइने भनेर छुट्टै ऐन बनाएर अहिले त्यहाँ संसद विघटन गर्नु पर्यो भने कि त दुईटै बहुमतले अब अर्को निर्वाचन गरौँ भन्नुपर्छ कि त्यो संसदबाट अब अर्को सरकार नबन्ने भयो भनेपछि बल्ल त्यो विघटन। बेलायतमा पनि त्यस्तो भइसक्यो भने हामी कहाँ पनि हामीले त्यही कुरा बुझेर हिजो जसरी कुनै पनि सरकारले 5 वर्ष पुरा गरेन त्यही बुझेर हाम्रो संविधानमा धेरै छलफल गरेर म त संवैधानिक समितिको सदस्य थिएँ पहिले संविधान सभामा, प्रचण्ड हामी सबै सँगै थियौँ र त्यहाँ पनि हाम्रो छलफल भएर मोटामोटी हामी अगाडि बढ्दै थियौँ। हामी त राष्ट्रपति प्रणाली बन्दै थियौँ। त्यो नमानिसकेपछि यदि संसदीय व्यवस्था नै मान्ने हो भने हामीले यसलाई सुधार गर्नुपर्छ भन्यो र पछिल्लोचोटि त म सभापति नै भएँ र त्यसलाई अन्तिम टुङ्गो लगाउने बेलामा हामीले अब के कसरी चाहिँ यसलाई चाहिँ यो पुरानो संसदीय व्यवस्थालाई सुधार्ने त भन्दा हामीले चाहिँ एउटा यसलाई चाहिँ
यो संविधान यो प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म 4वटा स्टेपबाट गएर 4वटा चरणबाट गुज्रेर पहिलो त एउटै पार्टीको सरकार भएमा त भइहाल्यो, त्यो भएन छ भने 2वटा पार्टी मिलाएर सरकार बनाउनु पर्यो, त्यो भए ठिकै छ। भएन छ भने त्यसपछि सबभन्दा ठुलो दलकोलाई सरकार बनाउन दिने र त्यसले विश्वासको मत 30 दिनभित्र लिने, त्यो पनि सकिन्छ भने सायद संसारमा सायद अन्त्य छैन। हामीले चौथो कुरा पनि के राख्यौँ भने त्यो प्रतिनिधि सभाभित्र एउटा बाबुराम भट्टराई, सर्वसिंह भण्डारी अथवा एबिसिडी अर्को कसैले होइन मैले सरकार बनाउँछु, मैले बहुमत सिद्ध गर्छु भन्यो भने पनि त्यसलाई पनि मौका दिने भनेर हामीले मौका दिएका छौँ। हो त्यहाँ उसले 30 दिनभित्र चाहिँ बहुमत ल्याउन सकेन भने अनि बल्ल राष्ट्रपतिबाट प्रतिनिधि सभाको विघटन भएर निर्वाचन घोषणा हुन्छ। यो 4 चरणबाट गुज्रनु पर्छ, त्योभन्दा पहिले पाइँदैन। यो यथार्थ हो। त्यसरी तपाईँले भ्रममा नपर्नु होला। बहुमतको प्रधानमन्त्रीले किन नपाउने होइन, हामीले सचाइसक्यौँ। किनकि हामीले आफ्नो संविधान अनुसार भन्ने हो नि, हाम्रो बाबुबाजेको पालामा के थियो, 100 वर्ष के थियो, पहिले के थियो भन्ने होइन। अहिलेको संविधानले के भन्छ भन्दा कहीँ पनि कतैबाट पनि पाइँदैन। अब केपीले के पनि त कुतर गरेर सुनिन्छ भने यो गर्न पाइँदैन भनेर कहाँ लेखेको छ भने, त्यो गर्न हुन्न भनेर के लेखाएको छ भनेको छैन। त्यसो भने त थुप्रै चिज लेखाएको हुँदैन नि त, त्यहाँ त्यो नलेखा चाहिँ कुरा सबै गर्न पाइन्छ भन्ने हुन्छ। संविधान पल्टाएर हेर्नुहोस् त, त्यहाँ ऐन कानुन अन्यत्र छ, चोरी गर्न हुन्न, बलात्कार गर्नु भने पनि छैन संविधानमा त। त्यो त मूल कुरा मात्रै भनिन्छ मूल कानुनमा, अन्यत्र गएर भन्ने कुरा हो। तर सिद्धान्त, संविधानको सिद्धान्त के हुन्छ भने सरकारले जे कुरा लेखेको छ त्यसभित्र बाँधेर गर्नुपर्छ। जे लेखिएको छैन त्यो चाहिँ जनताको हातमा हुन्छ, तपाईँ हाम्रो हातमा हुन्छ। यो न्यायको सिद्धान्त हो, संविधानवादको यो सिद्धान्त हो। त्यसले केपी ओलीले त भरमा तपाईँ नपर्नु होला। ऊ कुतर गरेर उखन टुक्का भन्न र मान्छेले एकछिन हँसाउन र ऊबाट सिपालु छन् के अरे यस्ता ठग मान्छेहरू र यस्ता मान्छेले बेवकुफ बनाएर चटक गर्न सक्ने मान्छेहरूको पछि हामी बहकनु हुँदैन। के अरे पहिलो कुरा मैले भन्नु खोजेको कुनै पनि ढङ्गले यो संविधान सम्मत छैन, अलोकतान्त्रिक छ र यो प्रतिगमनकारी किन छ भने अब यसलाई मान्नु तपाईँले मान्यौँ ल भइगयो त सकिएन, जनताले गरेन, उसले जबरजस्ती चाहिँ चुनाव गरायो भने के गर्ने त हामी जानुपर्छ भन्नु भने के हुन्छ भन्नुहोस् त। भोलि अर्को चाहिँ एकता बनाउँदैन म त्यहाँ आउँछु, त्यो चुनाव हुनेवाला छैन, गर्न भोलिले गरेकै होइन मान्नुहोस् भयो अरे भने हामी त्यसमा भाग लियौँ भने के हुन्छ। अर्को कोही ओलीको सट्टा चाहिँ अर्को कोही आयो भने उसले पनि त्यही गर्ने भने आफ्नो सनकमा अनि पटक चाहिँ प्रतिनिधि सभा भङ्ग गर्ने भइराख्यो भने यो देशमा लोकतन्त्र सुरक्षित रहन्छ। त्योभन्दा पनि अझ खतरनाक कुरा, आज तपाईँले संविधान मिचेर कसैलाई चाहिँ हरकत गरेर त्यत्तिकै छोडिदिनु भयो भने र यो प्रतिनिधि सभा विघटन गर्ने कुरा छोडिदिनु भयो भने भोलि उसले संहिता विघटन गर्छ। हेर्नुहोस् उसले धम्की दिइरहेको छ, प्रदेशको चाहिँ सभा भङ्ग गरिदिन्छु भनिरहेको छ उसले। भोलि उसले धर्मनिरपेक्षता हटाइदिन सक्छ, समावेशिता हटाइदिन सक्छ र संविधानका जुन मौलिक अधिकारहरू छन् त्यो बढी भयो भनेर जुन महिलाका, दलितलाई, जनजातिका अधिकार छन् त्यो उसले हटाइदिन सक्छ। त्यसले नजिर भनेको नजिरै हुन्छ। त्यसैले अमेरिकाको राष्ट्रपतिको तपाईँले सुनिराख्नु भएको छ, केही दिन अगाडि उसले आफ्ना मान्छेलाई उचालेर चुनाव हारिसकेपछि उही केपीकै अवतार थियो त्यहाँ, ऊ पनि चुनाव हारिसक्यो मैले हारेकै छैन भनेर संसदले कब्जा गरेर भनेर आफ्नो चाहिँ मण्डलले कुण्डलले लगायो उसले त्यहाँ र त्यहाँ कब्जा गर्न गए तर त्यो सफल भएन। अहिले त्यहाँको प्रतिनिधि सभाले कङ्ग्रेस भन्छन् त्यहाँ उसले के गर्यो भने उसको जम्मा 8 दिन बाँकी छ। आज सायद 12 तारिक हो, 20 तारिकमा उसले म्याच 8 दिन मात्रै बाँकी छ। उसले के भने तै पनि यसलाई हटाउनुपर्छ, यसलाई कारवाही गर्नुपर्छ, यसलाई सबै अधिकारबाट वञ्चित गर्नुपर्छ भनेर महाभियोग उसलाई लगाइँदैछ। किनकि उसलाई छोडियो भने भोलि अर्कोले पनि गर्छ नि, त्यो कारणले गर्दा हो। नत्र 1 हप्ता कुरेर बसेर भइगयो ट्रम त गइहाल्थ्यो। तर त्यो नजिर बस्छ, त्यो नजिर बस्यो भने भोलि अर्कोले पनि त्यही गर्छ। त्यो नजिर नबसोस् भनेर उसलाई महाभियोग लगाइँदैछ। त्यसैले तपाईँ हामीले भइगयो नि त भनेर हामीले त्यो केपीले उसले जुन असंवैधानिक अलोकतान्त्रिक प्रतिगमनकारी हरकत गरेको छ, अपराध गरेको छ, तपाईँ हामीले लडेर ल्याएको रगत पसिनामाथि खेलेको छ, त्यसलाई त्यत्तिकै छोडिदिउँ भने तपाईँ हाम्रो त्यो ठुलो यो जिन्दगीभरिको जुन त्यागेर बलिदान खेर जानेछ, देशको जनतालाई ठुलो नोक्सान हुनेछ। त्यसैले यो सामान्य अवस्था चाहिँ होइन र जहाँसम्म चुनावको कुरा छ उसले गर्नेवाला छैन। ऊ दिनभरि चाहिँ तेल दिँदा चाहिँ खाइनस्, राति कोल चाटिस भनेपछि त्यस 2/3 बहुमत हुँदा केही लक्षाबाट लाउन नसके
राख्ने अनि चुनावमा गएर तपाईँ हामी बेवकुफ छौँ, उसले अब बहुमत ल्याउने कुनै आधार छ, उसले नबुझिया छ, सम्पूर्ण खुफिया यन्त्र त सबै कब्जा गरे भए उसलाई थाहा छ नि कहाँ कसो के छ भन्ने कुरो। मैले पनि पुरा प्रधानमन्त्री भएको नाताले मलाई त्यहाँ ब्युरोक्रेसीभित्र सुरक्षा अङ्गभित्र भएका साथीहरूले सूचना दिइराख्नु भयो त मलाई थाहा छ, उसको पुरै पत्ता साफ हुँदैछ। सबै लिएर देशैभरिको चाहिँ जुन उसको चाहिँ पार्टीको हैसियत छ ऊ एकदम तल छ र उसले चुनाव गराउने भने उसले हार्छ भने सबैले भनिरहेका छन्। अनि यस्तो अवस्था उसले चुनाव गर्छ गर्दैन, त्यो मूर्खता हामी नगरौँ। त्यसैले म काङ्ग्रेसले साथीहरूबारे भनिसक्नुभयो र हाम्रा प्रचण्ड माधवजीहरू भनिसक्नुभयो। मैले पनि धेरै कुरा भन्नु छु, उहाँलाई म धेरै चिन्छु। उहाँले किन शेरबहादुर देउवालजीलाई त 52 सालमा 40 रुपियाँ माग पेस गरेर हिँडेको मान्छे म, त्यसले उहाँबारे मैले राम्रैसँग चिन्छु। म उहाँ अहिले टिप्पणी गर्न चाहन्न। प्रचण्डजीसँग 30 वर्ष बसेको जो कसरी जनयुद्ध आँके होला भन्ने साथीले भनिसक्नुभयो, त्यो पनि म छेडखानी अहिले यहाँ गर्न चाहन्न। किनकि यति बेला कसैलाई पनि खुच्चिम भन्ने अहिले बेला होइन। थियो सोध्नुहोस् त, हिटलर त केपी ओली भन्दा पनि तल्लो स्तरबाट आएको मान्छे थियो। उसले बाउकी आमाले चाहिँ आमा मरिन सायद बाउले चाहिँ अत्यन्त हेलाङ गरेर पाएर त्यसलाई त्यतिखेर हिटलरको अगाडि त केपी ओली केही पनि होइन। उसका भाषण अहिले पनि पाइन्छ, तपाईँले हेर्नुहोस् युट्युबहरूमा जुन उचाल्जुलले मान्छेलाई त्यस्तो वक्तृत्व कला थियो उसको। त्यसो भएर मान्छेले चुनाव जितेपछि गएर भत्ताबोक्ने केपी ओलीले जे गरे उसले पनि ठ्याक्कै थिए, अर्थात् हिटलरले जे गरे केपी ओलीले त्यही गरिरहेको थियो। उसले पनि सबै संस्थाहरूलाई भत्काइदिने, उसलाई रिस उठ्ने बित्तिकै चाहिँ पार्लियामेन्ट त्यहाँको जुन प्रदेशहरू थियो त्यसलाई भत्काइदिने कामबाट उसले सुरु गर्यो र अनि पछि बिस्तारै सबै पुरानो चाहिँ पार्लियामेन्टलाई भत्काएर आफ्ना मान्छे मात्रै राखेर उसले चाहिँ एउटा नक्कली पार्लियामेन्ट खडा गर्यो। अनि त्यसपछि सबै मिच्दै सबै संस्थाहरू, न्यायालय, शिक्षा, युनिभर्सिटी सबैतिर चाहिँ उसले चाहिँ कब्जा गरेर अनि आखिर चाहिँ त्यहाँ त्यस्तो चाहिँ एउटा तानाशाही फाँसीवाद चाहिँ त्यसले लाद्यो। त्यसले चाहिँ करोडौँ मान्छेको ज्यान गयो। जर्मनी त तहस नहस भयो। अन्त्यमा कति कट्टर हुन्छन्, केपी ओलीले पनि त्यही गर्छ त गरिहरू, सहजै छोड्छ भने ठान्नु उसले छोड्नेवाला छैन। हिटलरले अन्तिम बेलामासम्म पनि उसले चाहिँ आत्मसमर्पण गरेन, बिख खायो, आफ्नो प्रेमिकालाई बिख खुवायो, आफ्नो सन्तान छोराछोरीलाई बिख खुवायो र सबैले मारेर सहा भयो। यस्तो जब्बर केपी ओली वाह भन्नुहुन्छ नि त, यो मूर्ख प्रवृत्ति हो, हठी प्रवृत्ति हो, हिटलरी प्रवृत्ति हो। त्यसैले उसले अन्त्यमा सर्वनाश नभएसम्म उसले एकपछि अर्को बिडुङ्ग गर्छ त्यही पनि हुन्छ कि भनेर हार गुहार गर्ने काम नगरौँ। हाम्रा प्रचण्ड र माधव नेपालले भने उहिले असारमै भनेको, उहाँले त्यति बेला पनि करिब यस्तै भएको थियो, छट्ट छोडिदिनु भयो। अनि मलाई नै अचम्म लाग्यो के भयो किन छोड्नु भएछ भनेर हाम्रो बेलामा कुराकानी हुन्छ। हुँदाखेरि उहाँले त यसले त त्यति बेलै विघटन गर्छु भनेर त्यो डराएर छोड्नु भएको छ हो। त्यही बेला हो तपाईँ ठुलो गल्ती गर्नुभयो, पहिले त डराएर छोडिदिनु भयो। ऊ त भोलि झन् जब्बर हुन्छ, तपाईँहरू हेर्नु होला। उसले संसद विघटन गर्छ, आपतकाल घोषणा गर्छ, सङ्कट लाएर पुरै अकटुटक शासन चलाउँछ। तपाईँहरू हेरेर असारमा भनेको थिएँ मैले, सोध्नु होला उहाँहरूसँग, प्रधानमन्त्री पनि माधव नेपालसँग पनि। आखिर भयो त्यही 6 महिनापछि। त्यसैले उहाँहरू अहिले पनि वक्तव्य हेरिरहेको छु, उहाँ सचेत अहिले हुन्थ्यो। उहाँहरूसँग अहिले पनि आत्मालोचना गरिरहेका हुन्छ भने यस्तो पानी पनि प्रकारको चुनाव हुनेवाला पनि छैन। त्यो सपनामा तपाईँले देख्नु हुँदैन। र हामीले सडकबाट नै जनबलबाट नै जसरी हिजो हामीले पञ्चायती व्यवस्था फ्याँक्यौँ, राजतन्त्र फ्याँक्यौँ, यो हिटलरी प्रवृत्तिलाई पनि हामीले नफ्याँकेसम्म नेपालमा यो लोकतन्त्र, गणतन्त्र, संहिता, धर्मनिरपेक्ष संविधानको रक्षा हुँदैन र तपाईँ हामी देशको चाहिँ शान्ति सुरक्षा र राष्ट्रियताको रक्षा हुँदैन। तपाईँहरूलाई थाहा छ कि ओली झुट बोल्न माहिर मान्छे हो कि यति। मलाई त कहिलेकाहीँ लाग्छ कि ओलीको यहाँदेखि शिरदेखि पैतालासम्म अर्थ केही चल्दैन, त्यही एउटा जिब्रो चल्छ। त्यही जिब्रो पनि झुट बोल्नका लागि मात्रै प्रयोग गर्नुहुन्छ। त्यसका धेरै उदाहरणहरू उहाँले भन्नुभयो कि मैले चुनाव जितेँ भने म घर घरमा ग्यास पाइप पुर्याउँछु, यो सिलिन्डर काँधमा बोक्ने युग सिद्धियो। यो मैले भनेको हो कि ओलीले भने हो? सम्झिनुहोस् त। अनि अहिले घर घरमा ग्यास पुग्यो। मैले केही समय अगाडि एउटा न्युज हेरेको थिएँ, 1.5 वर्ष अगाडि विराटनगरमा एउटा गौशाला छ कतै मन्दिरमा, त्यो गौशालाको गोबर ग्यास 10 घरमा पुगेछ। अनि त्यसकै उद्घाटन कार्यक्रममा उहाँले के भन्नुभयो देख्नुभयो, मैले घर घरमा ग्यास पुर्याउँछु भनेको थिएँ नि, त्यही थियो उहाँले भनेको। उहाँले भन्नुभयो केरुङको रेल आएर घुमेर बेनी हुँदै पोखरा हुँदै बेनी पुग्छ, लुम्बिनी पुग्छ। पर्वत जिल्लाको कुस्मामा गएर त उहाँले भाषणै गर्नुभयो कि 2 वर्षभित्र यहाँ तपाईँको रेलवे स्टेसन बन्छ। केरुङको रेल कहाँ छ कमरेड?
घरमा ग्यास पाइप कहाँ छ कमरेड? हनुमान नगरबाट कलकत्ता जाने पानी जहाजको टिकट पुस 2 गतेदेखि काट्नु भनेर संसदभित्र बोलेको होइन? त्यो पानी जहाजको काउन्टर कहाँ छ कमरेड? कमरेड ओली प्लिज कृपा गरेर अरूलाई त तपाईँले बताउनुहुन्न झापामा आएर त भन्नुहोस् कि पानी जहाजको टिकट काट्ने ठाउँ कहाँ हो, केरुङको रेल चढ्ने स्टेसन कहाँ हो, घरमा पुगेको ग्यास पाइपको गाउँ कहाँ हो, घरमा पुगेको 5000 वृद्ध भत्ता कहाँ हो? पुगेको छ गाउँघरमा 5-5000 वृद्ध भत्ता? उहाँले हेर्नुहोस् बुढाबुढीलाई शुद्ध ढुवाले ढाट्नुहुन्छ। हामी ज्येष्ठ नागरिक भनेर 70 वर्ष कटेको नागरिकहरूलाई भन्छौँ उहाँहरूलाई ढाट्नु हुँदैन है। उहाँहरूको हृदयमा ईश्वरको वास हुन्छ। उहाँहरूले श्राप दिनुभयो, नराम्रो मान्नुभयो भने श्राप लाग्छ, नराम्रो हुन्छ भन्ने ठान्छ। जसले 70 वर्ष कटेका वृद्धहरूलाई ढाँट्छ त्यो मान्छेले तपाईँ हामीलाई ढाँट्न छोड्छ? ढाँटको राजा ओलीलाई एक शब्दमा भन्ने हो भने म झापामा आएर तपाईहरुको अगाडि खुलेआम भन्छु कमरेड ओली, तपाई ढाँटको राजा हो। अब ढाँटका राजाहरूको दिन सकियो, तपाईको पतन सुरु भइसक्यो। धेरै दिन छैन, मैले त धेरै लेखमा भाषणमा भन्ने गरेको छु कि झ्याम्मसँग अँध्यारो आएको बेला अलिपर्तिर उज्यालो छैन कि जस्तो लाग्छ। बादल लागेको बेला, हुस्से लागेको बेला दृश्य देखिँदैन। राजा ज्ञानेन्द्रले ओभरटेक गरेको बेला पनि मान्छेहरूलाई त्यस्तै लागेको थियो कि यो राजाले धेरै समय खान्छ कि क्या हो त। राजा फेरि आयो, महेन्द्रको छोरो फेरि फर्कियो, वीरेन्द्र जस्तो होइन रहेछ। कीर्तिनिधि विष्ट पनि फिर्ता ल्यायो, तुलसीगिरीलाई पनि सिंगापुर के अरे श्रीलङ्काबाट बोलायो। लामै खान्छ कि क्या हो ज्ञानेन्द्रले? हामीलाई थाहा थियो कि ज्ञानेन्द्रको आयु लामो छैन। आयु भन्नाले राजनीतिक आयु, मुस्किलले 2-3 वर्ष जति टिके। बिचरा त्यही 3 वर्षको शासन गर्नका लागि करिब 300 वर्षको आफ्नो पुर्खाको इतिहास उनले मेटाइदिए। ओली तपाईसँग त 3 वर्ष होइन, जम्मा 3 महिनाको मोहलत हो। ल म बाजी राखेर भन्छु, ओलीको पतन आउने 3 महिना हो नेपालमा। लेखेर राख्नु होला। जुन बाटोबाट हिँडे पनि, आन्दोलनको बाटोबाट हिँडे पनि, संसद पुनर्स्थापनाको बाटो हिँडे पनि, चुनावको बाटो हिँडे पनि, जुन बाटोबाट हिँड्नुहुन्छ 3 महिनाभित्र ओलीलाई यो देशमा धुलो चटाउन सकेनौँ भने हामी पनि यो देशको नागरिक होइनौँ। ल हेर्नु होला, यसरी छेकारो मार्दै आइरहेछ ओलीको राजनीतिक जिन्दगी। सायद यही बुझेर उहाँले अन्तिम खेल खेल्दै हुनुहुन्छ। अन्तिम खेल हो यो तपाईको। तपाईले धेरै ठट्टा गर्नुभयो यो देशको जनतासँग, धेरै मजाक गर्नुभयो, धेरै झुट बोल्नुभयो। त्यो मजाक, त्यो ठट्टा, त्यो झुटको युग अब सक्यो। अब सकियो। मुस्किलले 3 महिना हो। हेर्नु होला, तपाईहरुलाई लाग्ला कि ओलीको पार्टी अलि ठुलै होला, सूर्य चिन्ह पाउला, सेटिङ मिलाएको होला के होला। जे सुकै गरेको छ कि मनिषजीले भन्नुभयो अस्ताको सूर्य जलले पाए पनि केही पनि काम छैन। हेर्नु होला, ओलीको पार्टी पहिलो त मरिजाउ हुँदैन, दोस्रो पनि हुँदैन, तेस्रो पनि हुँदैन। आउने चुनाव वैशाखमा होस् या त्यसभन्दा जुन चुनाव हुन्छ, ओलीको पार्टीको हैसियत मुस्किलले राप्रपा भन्दा ठुलो भयो भने त्यसैमा सन्तोष गरे हुन्छ। हामी नेपाली जनताहरू जो प्रजातन्त्रको पक्षमा छौं, उदारताको पक्षमा छौं, धर्मनिरपेक्षताको पक्षमा छौं, संघीयताको पक्षमा छौं, समावेशिताको पक्षमा छौं र यो मुलुकमा सबै जनता, सबै समुदायहरू, सबै जातिहरू राज्यमा समावेशी हुन्, सबैले सहभागिता पाउन सकुन् भन्ने हामी चाहन्छौं। हाम्रो लागि वास्तवमा यो संविधान रक्षा गर्दै, यसमा संशोधन गर्दै, परिष्कृत गर्दै जाने बाटो नै हाम्रो बाटो हो। त्यसैले यो हामी माथिको प्रहार हो, हाम्रो अधिकार माथिको प्रहार हो, हाम्रो समावेशी अधिकार माथिको प्रहार हो, संघीयता माथिको प्रहार भनेको नेपाली जनताको आकांक्षा माथिको प्रहार हो। समावेशिता माथिको आक्रमण भनेको वास्तवमा नेपाली जनताको समावेशी एउटा आकांक्षा माथिको प्रहार हो। त्यसैले यो आम नेपाली जनताहरू माथिको आक्रमण हो, प्रजातन्त्र माथिको आक्रमण हो र अग्रगण माथिको चाहिँ के भन्ने प्रहार। त्यसैले पुस 5 गते एउटा कालो दिन नेपाली जनताका लागि। हामी सबै नेपाली जनताहरूले वास्तवमा यसको करेक्सनका लागि, यसलाई सुधार गर्नका लागि, यसलाई
ठिक ठाउँमा संविधानलाई ठिक ट्र्याकमा हिँडाउनको लागि वास्तवमा जनदबाव सिर्जना गर्नु जरुरी छ। आज जनता समाजवादी पार्टी त्यसैको लागि जनताका समक्ष आइरहेको छ, त्यसैको लागि जनतालाई जागरण गराउनको लागि आइराखेको छ, जनतालाई बताउनको लागि आइराखेको छ कि केपी ओलीले वास्तवमा 2017 सालको पुस 1 गते जस्तै आज पुस 5 गते प्रतिगमन गरेका छन्, पछाडि फर्काउने प्रयत्न गरेका छन्, मुलुकलाई फेरि पनि अधोगतितिर लैजाने नेपाली जनताका अधिकारलाई खोज्ने प्रयत्न गरेका छन्। त्यसकारण यसमा हामी सचेत हौं, संगठित हौं र यसको प्रतिकारको लागि चाहिँ सडकमा उत्रौं भन्ने आह्वानका साथ जसपा आज जनसमक्ष आइरहेको छ।